नमस्कार नमस्कार शब्द हामीले धेरै पटक प्रयोग गर्छौं। विश्वमा सबैभन्दा बढी प्रयोग हुने शब्द नमस्कार नै हो, किनभने नमस्कार भन्नाले जस्तो अब अभिवादन आउँछ, अनि स्वागत भन्ने यसको अर्थ आउँछ, अनि ढोग्नु भन्ने आउँछ, अब सलामको अर्थमा पनि दिन सकिन्छ, धन्यवादको रूपमा पनि दिन सकिन्छ, र यसलाई अब अङ्ग्रेजीमा अब गुड मर्निङ भने पनि नमस्कारकै अर्थ हो, गुड आफ्टरनुन भनिन्छ, गुड इभिनिङ भनिन्छ, गुड नाइट भनिन्छ। वास्तवमा यो नमस्कारकै प्रतिनिधित्व गरिराखेका छन् इशारा शब्दहरूले। अब यो जो संसारमा आफ्नो आफ्नो शब्दमा जुन नमस्कारको अर्थमा जुन प्रयोग गरिन्छ, यो नमस्कारको शब्दबाट हामीले परमात्मालाई जान्न सकेर अनि परमात्मा रूपमा बदलिएर आनन्दै आनन्दमा परिणत हुने यो अवसर हो, यो मौका हो। यसलाई हामीले विशेष ध्यान दिएर, विशेष दृष्टि दिएर, विशेष यो शब्दको अनुसन्धान गरेर हामी संसारका सबैले आफ्नो परम प्रगति गर्नै पर्ने हुन्छ। किनभने जो मानिस रूपमा हामी विद्यमान छौँ, 7-8 अरब मानिसहरू, हामीले सधैँ सुख चाहेका छौँ, सधैँ आनन्दै आनन्द चाहेका छौँ, र दुःख, चिन्ता, डर कुनै प्रकारले कहिल्यै पनि हामीले चाहेका छैनौँ। यो मृत्यु आदि, वियोग आदि यस्तो हामीले वास्तवमा चाहेका छैनौँ, बुढेसकाल आदि जो छ हामीले वास्तवमा चाहेका छैनौँ। तर पनि मानिसको जन्म लिनुको कारणले यसलाई भोग्नै पर्ने, दुःख पाउनै पर्ने, चिन्ता गर्नै पर्ने, अनेक डर लिनै पर्ने, भयभीत हुनै पर्ने, असुरक्षित जस्तो अनुभव भइराख्ने, यस्तो भइराखेको छ हामी सबैलाई। त्यसैले यसको समाधान हामीले नमस्कारको अर्थबाट हामीले यसको समाधान चाहिँ गर्नै पर्ने हुन्छ। त्यस सन्दर्भमा नमस्कार भन्ने जो शब्द छ, यसलाई यो दुई हात जोडेर आफूभन्दा मान्ने जनमा शिर झुकाउने, अर्थात् मान्ने जन भन्नाले सज्जन, सज्जन भन्नाले वास्तवमा परमात्मा नै सज्जन रूपमा रहिराख्नु भएको हुनाले, सज्जन भन्नाले हामीले वास्तवमा त्यसको तात्पर्य परमात्मालाई नै लिनुपर्ने हुन्छ। अब परमात्मालाई लिने सन्दर्भमा नमस्कारलाई हामीले यसलाई आफूमा चाहिँ नि यसको अर्थ घटाउनै पर्ने हुन्छ, यसबाट हामीलाई धेरै लाभ छ। अर्थात् न म मेरो भन्ने केही पनि छैन, जो नमस्कारको अर्थ छ जो संस्कृत हो त्यो न म हो, अर्थात् मेरो भन्ने वास्तवमा केही छैन। त्यसैले जो हो परमात्मा, यस्तो परमात्मा हो मेरो सब कुछ भनिकन यसरी हामीले नमस्कारकोबाट हामीले यसलाई अर्थ लिनुपर्ने हुन्छ, र वास्तविक अर्थ पनि यही हो। किनभने अब जस्तो नम धेरै ठाउँमा जोडिएको, जस्तो चाहिँ परमात्मा नै नम भनिन्छ, परमात्मालाई नमस्कार भनिन्छ, अब नम शिवाय भनिन्छ, भगवान् शिवलाई नमस्कार छ भनिन्छ, अर्थात् मेरो भन्ने केही पनि छैन, सब कुछ भगवान् शिव भन्ने आउँछ। यसरी नमः अर्थात् जो नमस्कार हो, यो नमस्कार हामीले दिनमा धेरै पटक हामीले जो गरेका हुन्छौँ, यसैले हरेक पटक गर्दाखेरि जस्तो हामीले अब नमस्कार भनेर हामीले चाहिँ नै जो अगाडि हुनुहुन्छ उहाँलाई हामी भनियो भने, हामीले नमस्कार भन्दाखेरि हामीले आफ्नो लक्ष्य परमात्मालाई नै समात्नु पर्ने हुन्छ,
परमात्मालाई याद गरेर त्यसरी अभिवादन गर्दाखेरि अथवा स्वागत गर्दाखेरि हामीले चाहिँ नि धेरै लाभ हुन्छ। किनभने हामीले जो नमस्कार भन्छौँ भन्ने अथवा सुन्नेले नमस्कार भन्ने चाहिँ नि त्यो शब्द सुन्दा वा भन्दाखेरि हाम्रो मन जस्तै चञ्चल चित्त भए पनि अडिएको हुन्छ, भन्नेको पनि सुन्नेको पनि। जे जस्तो हाम्रो चिन्ता भइराखे तापनि, जे जस्तो भावना हाम्रो भित्र खेलिरहे तापनि, जब हामीले अरूले हामीलाई नमस्कार गर्छ अथवा हामीले अरूलाई नमस्कार गर्छौँ भने त्यो क्षणमा भले एकैछिनको किन नहोस् त्यो चाहिँ अडिएको हुन्छ, त्यो चञ्चल चित्त अडिएको हुन्छ। त्यो अडिएको चित्तमा हामीलाई चाहिँ नि एकैछिन भने पनि आनन्दको अनुभव हुन्छ। अर्थात् हामी त्यो नमस्कार भन्दा र सुन्दाखेरि अलिकति समय भए पनि हामीले बडो आनन्दको अनुभव गरेका हुन्छौँ, किनकि त्यसैबाट नै हाम्रो भलाकुसारी आदि अगाडि बढ्छ, अर्थात् हाम्रा राम्रा राम्रा कुराहरू अगाडि बढ्छ। त्यसकारणले जो छ त्यो नमस्कार सुन्दा अथवा भन्दाखेरि एकैछिन भने पनि जो हामीलाई जो वास्तवमा आनन्द आएको हुन्छ, यो सबैको अनुभवको कुरा हो। यो आनन्द आउनुमा कारण के छ भने हामी सबैको वास्तव स्वरूप आनन्द हो, मूल स्वरूप आनन्द हो, आनन्दै आनन्द हो यथार्थ रूपमा। किनकि जो परमात्मा हो त्यो परमात्माको वास्तव स्वरूप आनन्दै आनन्द हो। त्यसकारणले आनन्दै आनन्द भेटाइने एकमात्र परमात्मा भएकोले नै संसार आफ्नो ढङ्गबाट आफ्नो धर्म संस्कृति अनुसार त्यसमा चाहिँ नि हामी चाहिँ नि लागेका हुन्छौँ। हुनाले जो छ जो जो चाहिँ नि छ जो आनन्द त्यो नमस्कार गर्दा सुन्दा त्यो आनन्द आएको परमात्माकै कारणबाट हो। किनभने मन त हामीले जति जति बेला चलाउँछौँ चलाएअनुसारको अनुभव हुन्छ। जस्तो हामी अब सगरमाथा सम्झ्यौँ, सगरमाथाको अनुभव भयो, अथवा हामीले लुम्बिनीको चाहिँ याद गऱ्यौँ, लुम्बिनीपट्टि ध्यान गयो, अथवा हामी पशुपतिनाथपट्टि कुरा लग्यौँ, अथवा मनले चितायौँ पशुपतिनाथपट्टि हाम्रो ध्यान गयो, मन जहाँ जहाँ जान्छ त्यही अनुभव हुने हो। तर नमस्कार गर्दा के हुन्छ भने एकैछिन भने पनि भन्ने र सुन्नेको मन चाहिँ अडिएको हुन्छ, त्यो मन यताउता कहीँ गएको हुँदैन। त्यो नगएको अवस्थामा, मन नचलेको अवस्थामा के हुन्छ भने त्यो जो मूल स्वरूप जो आत्मा हो अथवा परमात्मा हो त्यसको चाहिँ नि आभास मिल्छ, त्यसको चाहिँ नि अनुभव हुन्छ। त्यो अनुभव हुनु भनेको आनन्दको अनुभव हो, किनकि आत्मा जो अथवा परमात्मा जो छ जो मन नचलेको अवस्थामा जो अनुभव हुन्छ त्यो आनन्द रूपले मात्रै अनुभव हुन्छ। किनकि परमात्माको जो स्वभाव हो त्यो आनन्द नै हो। परमात्मा भन्नाले के भने जो सधैँ रहिरहने, जसले सबैलाई तटस्थ रूपमा जान्नु रूपमा बोध रूपमा होस रूपमा ख्याल रूपमा चेतन रूपमा जानिरहनु र त्यो चाहिँ नि त्यसको स्वभाव चाहिँ नि स्वतः आनन्द हो। त्यसैले हामीले नमस्कार गर्दा वा सुन्दा जो हामीलाई एकैछिन भने पनि जो शान्त अनुभव आनन्दको अनुभव मिठो अनुभव जो हुन्छ त्यो वास्तवमा के हो भनेदेखि हामीले त्यो अगाडि आगन्तुक मान्छे आएर आनन्द मात्रै नभइकन त्यो चलेको मन जुन छ त्यो चाहिँ अडिनुको कारणले, अडिँदाखेर मनको अभाव हुनुको कारणले, मन अभाव भएपछि स्वत आत्मा अथवा परमात्माको स्वत सिद्ध अनुभव हुने हुनाले र परमात्माको अनुभव अर्थात् आत्माको अनुभव स्वत आनन्द रूपले सधैँ भइराख्ने हुनाले हामी सबैलाई नमस्कार गर्दा वा सुन्दाखेर त्यो परमात्माको कारणले नै हामीले चाहिँ नि हामीलाई चाहिने त्यो आनन्द अनुभव भएको हुन्छ। यसरी हामीले जो जो जान्नेवाला, किनकि को मान्छे आएको हामी जान्दछौँ, के कुरा हुन के कुरा हुन लागेको छ अथवा कस्तो वातावरण छ कस्तो समय छ त्यो हामीले जानिरहेका हुन्छौँ। किन जान्नेवाला आत्मा परमात्मा जो हो त्यो त जान्नेवाला रूपले भित्र रहिराखेको छ, हुनाले
हामीले चाहिँ नि त्यो हरेक नमस्कार गर्दाखेरि जो आनन्दको अनुभव हुन्छ त्यो आनन्दको अनुभव त आत्माको कारणले हुँदो रहेछ अथवा परमात्माको कारणले हुने रहेछ भनेर हामीले यसरी त्यो जान्नेवाला जो साक्षी रूपमा तटस्थ रूपमा जो जानिरहेको हुन्छ अनुभव गरिरहेको हुन्छ त्यसलाई हामीले चाहिँ नि निश्चित रूपमा आत्मा नै हो अथवा देवता नै हो अथवा परमात्मा नै हो अथवा भगवान नै हो भनेर चाहिँ नि त्यो हाम्रो चाहिँ आनन्दको अनुभवलाई हामीले चाहिँ लिनुपर्ने हुन्छ। अब हामीले एकैछिन भने पनि आत्मालाई त भेटायौँ अथवा परमात्मालाई भेटायौँ अथवा भगवान्लाई भेटायौँ अथवा अमर अमर स्वरूपलाई भेटायौँ एकैछिन भने पनि त हामीले भेटायौँ नि आनन्द रूपले मन अडिएको रूपमा। अब हामीले त्यसलाई चाहिँ नि निरन्तरता दिनु पऱ्यो। जो अनुभव हामीले गरेका छौँ त्यो अनुभवलाई हामीले चाहिँ नि तान्नु पऱ्यो, त्यसलाई लम्ब्याउनु पऱ्यो, त्यसलाई बढाउनु पऱ्यो। यसरी चाहिँ हामीले जति जति बढाउन सक्छौँ, जति जति त्यो त्यसको अनुभव हामीले चाहिँ नि त्यसलाई स्मरण गरेर त्यसमा अडिएर त्यसमा ध्यान केन्द्रित भएर हामी जब जब रहन सक्छौँ त्यति त्यति हाम्रो चाहिँ नि आनन्दको अनुभव पनि बढ्दै जान्छ। आनन्दको जो मात्रा हो, अनुभवको जो अनुभूति हो, त्यो चाहिँ नि हाम्रो बढ्दै जान्छ। यसरी चाहिँ नि हामीले आफ्नो जो आत्माको संस्कार अथवा जो परमात्माको संस्कार हो यसलाई हामीले चाहिँ नि अगाडि बढाउन चाहिँ सक्छौँ। यो आत्मा परमात्मा अगाडि बढाउनको लागि हामीले हरेकचोटि भन्ने सुन्ने जो गर्छौँ नमस्कार, यसबाट हामीले हाम्रो आफ्नो ज्यादै उन्नति हामी गर्न सक्छौँ। त्यो उन्नति हो आफ्नो आत्मा स्वरूपलाई भेटाएर अथवा परमात्मा स्वरूप भगवान्लाई भेटाएर हुने हुनाले यो संस्कारलाई हामीले चाहिँ नि अगाडि बढाउनु पर्छ। किन बढाउनु पर्छ भने वास्तवमा आफू चाहिँ नि एउटा साधारण मानिस अथवा जो 50-100 वर्ष बाँच्ने अथवा 150-150 बाँच्ने यस्तो सीमित हाम्रो वास्तव स्वरूप होइन। हाम्रो वास्तव स्वरूप त परमात्मादेखि अभिन्न हो, परमात्मादेखि वास्तवमा हाम्रो स्वरूप भिन्न होइन। तर के भने यो कुरा नजानेको हुनाले एउटा मानिसमा सीमित भएर जन्म मृत्युको प्रक्रियामा अनि यो चाहिँ सृष्टि प्रलयको प्रक्रियामा अर्थात् अज्ञान परम्पराको अज्ञान अन्धकार अहङ्कारको अन्धकार यो परम्परामा हामी चाहिने गाँसिएको हुनाले हामीलाई चाहिने दुःख चिन्ता डरले घेरिराखेको हो, मृत्यु आदिले हामीलाई घेरिराखेको हो, अनेक किसिमको आपद विपदले घेरिराखेको हो। त्यसैले यो मौकामा हामीले त्यो जो नमस्कार गर्दा जो सन्धिकाल अर्थात् बिचको जो अवस्था हो जसमा साक्षात आत्मा परमात्मा भगवान ईश्वरको जो हामीलाई साक्षात अनुभव हुन्छ त्यसको प्रमाण हो आनन्दको अनुभूति भइरहनु। किनकि आनन्द आउने एकमात्र स्रोत हो आत्मा अर्थात् आत्मा परमात्मा ब्रह्म अथवा भगवान जो हो आनन्दको स्रोत वास्तवमा त्यही हो। किनकि विषयबाट जो आनन्द आउँछ त्यो त क्षणिक हो, आउँछ जान्छ, त्यो अस्थायी हो। जो असली आनन्द हो त्यो त परमात्माबाटै हो। यसरी हामीले हरेक नमस्कार गर्दाखेरि जो बिचमा आनन्दको अनुभव एकैछिन भने पनि जो अनुभव हुन्छ त्यो साक्षात आफ्नो अमर आत्माको अर्थात् अमर परमात्माको भनिकन त्यो अनुभवलाई हामीले चाहिँ लिएर सँगालेर त्यसलाई बढाएर फैलाएर हामी जति अगाडि बढ्न सक्छौँ हाम्रो परमात्माको संस्कार अगाडि बढ्दै जान्छ। र त्यो जो परमात्मा हो त्यो हाम्रो अमर स्वरूप सदाकालीन सधैँ रहिरहने त्यो यथार्थ हो। त्यस कारणले हामी चाहिने वास्तवमा परमात्मादेखि अभिन्न हो, परमात्मादेखि भिन्न हामी बिल्कुलै हुँदै होइन। त्यसैले जुन अज्ञानले हामीलाई चाहिने अन्य अनात्मा अथवा संसारी शरीरधारी जो चाहिँ बनाइराखेको छ मायाको प्रभावले हामीले आफ्नो वास्तव स्वरूप नजान्नुको कारणले जो मायामा हामी बगिरहेका छौँ त्यो मायालाई हटाउने मायामाथि विजय गर्ने र आफ्नो वास्तव स्वरूप जो आत्मा परमात्मा हो त्यसमा सदा स्थित भइरहनलाई हामीले यति बेला चाहिँ पुरुषार्थपूर्वक यसलाई चाहिँ लिनै पर्ने हुन्छ। यसलाई कुरा बुझ्ने हो, त्यो स्वरूपलाई लिने हो, त्यसको धारणा गर्ने हो, त्यसको निश्चय गर्ने हो। त्यही निश्चय गरिरहनुबाट नै के हुन्छ भने हाम्रो राम्रो संस्कार बन्छ। त्यसैले हाम्रो जो छ परमात्माको संस्कार बनाएर हामी अमर अजर परिपूर्ण परमानन्द यसरी सदा शान्तमा हामी रहिरहनु पर्छ। यो अवसर हो, यो अवसरलाई छोप्नुपर्छ। यो आजको प्रसङ्ग। अब हाम्रो चाहिँ नि भोलिको प्रसङ्ग हुनेछ एक पुरुष एक स्त्रीको सम्बन्धबाट हामीले
परमात्मालाई पाएर परमात्माको संस्कार बनाएर हामी आनन्दै आनन्दमा रहिरहन सक्ने हुन्छौँ। त्यसको लागि पूर्वाधार मा यो चाहिँ नि एक पुरुष एक स्त्रीको जो आदर्शता सम्बन्ध हो यस सन्दर्भमा हामीले चाहिँ नि उल्लेख गर्नेछौँ भन्नेछौँ। तबसम्मलाई नमस्कार।